आज हामी चाहिँ यो च्याप्टर 1 अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको च्याप्टर 1 पढ्न गइरहेको छौँ। अनि च्याप्टर 1 चाहिँ हामीले जस्ट स्टार्ट गर्न थालेको। अब च्याप्टर 1 मा के छ भन्दाखेरि टेबल अफ कन्टेन्टमा चाहिँ खासमा यो सब्जेक्टमा चाहिँ टेबल अफ कन्टेन्ट भनेको हाम्रो 6वटा च्याप्टर छ। 6वटा च्याप्टरमा सुरुमा ओभरभ्यू यसको अब्जेक्ट ओरिएन्टेडको बारेमा, प्रोसिडुरल ओरिएन्टेडको बारेमा हल्का डिस्कसन हुन्छ। त्यसको फिचर्सको बारेमा, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचर्सको बारेमा एक्सप्लेन गर्छौँ। त्यसपछि चाहिँ हामीले त्यसको C++ मा युज हुने बेसिक इनपुट आउटपुटको कुरा गर्छौँ। अनि अब्जेक्ट र क्लासको बारेमा डिफाइन गरिसकेपछि च्याप्टर 4 मा पोलिमोर्फिजम, 5 मा अपरेटर ओभरलोडिङ र फङ्सन ओभरलोडिङ, अनि च्याप्टर 6 मा चाहिँ इनहेरिटेन्स गरेर यो च्याप्टर सकिन्छ। अब यसको फर्स्ट च्याप्टरको ओभरभ्यू हेर्दाखेरि यस्तै यिनीहरू नै कुराहरू छ। फर्स्ट च्याप्टरको ओभरभ्यूमा पनि लगभग सबै कुरा सर्टेन नलेज राखेर चाहिँ पढ्नुपर्ने हुन्छ। सर्टेन नलेज राखेर हामी पढिन्छ। अनि अलिक डिटेलमा चाहिँ हाम्रो च्याप्टर वाइजमै छ। अलिकति डिटेलमा पढ्नु पऱ्यो भने चाहिँ हामी च्याप्टर वाइजबाटै पढ्छौँ। अहिले चाहिँ जस्ट नलेजको लागि चाहिँ जस्ट कन्सेप्टको लागि चाहिँ हामीले सकेर हेर्ने गर्छौँ। यो फर्स्ट युनिटमा च्याप्टर फर्स्टमा ओभरभ्यू छ। अनि त्यस्तै गरी प्रोसिडुरल ओरिएन्टेड ल्याङ्ग्वेज भनेको कस्तो ल्याङ्ग्वेज भन्दाखेरि हामीले कुनै पनि प्रोग्रामिङ हामीले फङ्सन ओरिएन्टेडमा गर्थ्यौँ। कुनै पनि प्रब्लमलाई हामीले सिमिलर एउटा सानो सानो पार्टमा डिभाइड गरेर गर्थ्यौँ, प्रोग्राममा डिभाइड गरेर गर्थ्यौँ, जसलाई हामी फङ्सन भन्छौँ। त्यस्तो फङ्सनल्ली केही हामीले प्रब्लम सल्भ गर्दाखेरि फङ्सनल एप्रोचमा जान्थ्यौँ। हो त्यस्तो फङ्सनल एप्रोचमा जाँदाखेरि हामीले कुनै पनि प्रब्लममा सल्भ गर्थ्यौँ भने चाहिँ त्यसलाई के भन्छ भन्दा प्रोसिडुरल ओरिएन्टेड ल्याङ्ग्वेज भनेर भन्छ। जस्तै in a procedural oriented approach, the problem is viewed as a sequence of things. अब sequence of thing अनुसारले चाहिँ हामीले त्यसलाई प्रब्लमलाई चाहिँ हेरिन्छ। जस्तै रिडिङ, क्याल्कुलेटिङ अथवा क्याल्कुलेसन एन्ड प्रिन्टिङ हो त्यस्तो एउटा फङ्सन वाइजमा हेरिन्छ। एउटा सिक्वेन्स अफ थिङ्सहरूलाई चाहिँ त्यसको प्रब्लम्सहरूलाई चाहिँ सिक्वेन्सियली हेरिन्छ। And procedural oriented programming language basically consists of writing a list of instruction and or action for the computer to follow and organize this instruction into group known as function. हो त्यही नै कुरा गरेको हो। यसमा चाहिँ यसले चाहिँ के भनेको भन्दाखेरि हामीले कुनै पनि कुराहरू चाहिँ एउटा इन्स्ट्रक्सन, एउटा एक्सन, कुनै पनि एक्सन अथवा कुनै इन्स्ट्रक्सन हामीले एउटा लिस्ट बनाउँछ, त्यही अनुसार कम्प्युटरलाई फलो गर्नु भन्छु। अनि त्यही इन्स्ट्रक्सन, ग्रुप अफ इन्स्ट्रक्सनलाई चाहिँ के भन्छ भन्दाखेरि फङ्सन भनेर भन्छ। कुनै पनि एउटा ग्रुपमा राखिन्छ, कुनै पनि इन्स्ट्रक्सनलाई एउटा ग्रुपमा राखिन्छ भने त्यसलाई फङ्सन भनेर भनिन्छ। अनि खासमा यस्तो तरिकाको हुन्छ। मेन फङ्सन हुन्छ, मेन फङ्सनपछि मेन प्रोग्राम हुन्छ। अनि त्यो मेन प्रोग्रामभित्र चाहिँ हामी डिफ्रेन्ट फङ्सनहरू भेटाउन सक्छौँ। त्यसरी डिफ्रेन्ट फङ्सनहरू यो चाहिँ डिफ्रेन्ट फङ्सनहरू डिफ्रेन्ट छुट्टै पार्टमा गरेको हुन्छ। अनि यसरी फङ्सन छुट्याएर गरिनेलाई नै के भन्छ भन्दाखेरि प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङ भनेर भनिन्छ। अनि यसको एडभान्टेजेस के छ भन्दाखेरि एडभान्टेजेस चाहिँ हामीले यहाँ अल्गोरिदमलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिएर चाहिँ यो अल्गोरिदम चाहिँ अलिकति इम्पोर्टेन्स दिन्छ यो प्रोग्रामिङ ल्याङ्ग्वेजले, प्रोसिड्युरल ओरिएन्टेडले। अनि लार्ज प्रोग्रामलाई चाहिँ स्मल प्रोग्राममा डिभाइड गर्छ, अनि जसलाई चाहिँ हामीले फङ्सन भन्छौँ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेनली चाहिँ यसले चाहिँ ग्लोबल डेटा चाहिँ सेयर गर्छ। सबै फङ्सनलाई चाहिँ यसले ग्लोबल डाटा सेयर गर्छ। कुनै पनि मेन फङ्सनको माथिपट्टि हामीले एउटा कुनै डाटा इनिसियलाइज गर्यो कुनै पनि भेरिएबललाई भने चाहिँ त्यो ग्लोबल डेटा हुन जान्छ। अनि त्यो चाहिँ प्रत्येक फङ्सनले त्यहाँ भएको फङ्सनहरू चाहिँ त्यसलाई ग्लोबल्ली युज गर्न पाउँछन्। अनि फङ्सनदेखि अर्को एउटा फङ्सनदेखि अर्को फङ्सनमा डेटा ट्रान्सफर गर्न पनि एकदम सजिलो छ, यस्तो गाह्रो एकदम अप्ठ्यारो छैन। अनि यो चाहिँ जहिले पनि टप डाउन एप्रोच हुन्छ। टपदेखि डाउनको एप्रोचमा यो प्रोग्रामलाई हामीले डिजाइन गरेको हुन्छ। अनि यसको डिसएडभान्टेज भनेको त्यही हो, ग्लोबल डेटा एक्सेस। यो अलिकति अनसेक्योर जस्तो देखिन्छ। यो ग्लोबल डाटा एक्सेस भयो भने चाहिँ जुन फङ्सनले पनि जुन डाटा पनि चलाइदिने, यताउति गरिदिने, अलिकति प्रब्लम यसको डिसएडभान्टेज मानिन्छ। अनि यो चाहिँ रियल वर्ल्ड प्रब्लम चाहिँ यसले त्यति मतलब राख्दैन। यसको त्यो मोडलिङ छैन रियल वर्ल्ड प्रब्लमसँग। त्यति रियल वर्ल्ड प्रब्लमलाई यसले त्यति सल्भ गर्न खोज्दैन। अनि यो चाहिँ यसमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि डेटा हाइड गर्न मिल्दैन। एउटा फङ्सनको डेटा अर्को फङ्सनले चलाइदिन सक्छ। त्यो भएको कारणले यसमा प्राइभेसी चाहिँ हुँदैन, डाटा हाइड गर्न चाहिँ मिल्दैन। अब आयो हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको। अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ कम्प्युटर ल्याङ्ग्वेज नै हो, जसले चाहिँ बढी फोकस चाहिँ अब्जेक्ट र डेटामा गर्छ।
त्यति फङ्सनसँग चाहिँ त्यति मतलब राख्दैन। Object oriented programming is a computer programming model that organizes the software design around data or object rather than the function and logic अनि अहिलेको जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ त्यो हाम्रो जस्तै जावा भयो, C++ भयो, PHP, पाइथन, रुबी, आर जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ त्यो चाहिँ त्यसले चाहिँ यो अब्जेक्ट ओरिएन्टेडको कन्सेप्ट चाहिँ फलो गरेर बनाइएको ल्याङ्ग्वेजेसहरू हो। यिनीहरू चाहिँ यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ सपोर्ट गर्ने ल्याङ्ग्वेजहरू हो यिनीहरू भनेको, जसमा चाहिँ हाम्रो डेटा र अब्जेक्टसँग चाहिँ बढी फेमिलियर हुन्छौँ हामी, फङ्सनसँग त्यति फेमिलियर हुँदैनौँ। हामीले अब्जेक्ट क्रिएट गरेर चाहिँ प्रोग्रामिङ गर्छौँ यसमा चाहिँ। अनि यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अब्जेक्ट सपोज मेरो अब्जेक्ट ए, अब्जेक्ट बी र अब्जेक्ट सी छ भने यदि मलाई अब्जेक्ट ए र अब्जेक्ट बीसँग कम्युनिकेसन गर्नु पर्यो भने चाहिँ मैले फङ्सनको थ्रुबाट कम्युनिकेसन गर्छु। यो फङ्सनको थ्रुबाट कम्युनिकेसन गर्छु। अनि सपोज मलाई यो अब्जेक्ट बी र अब्जेक्ट सीसँग कम्युनिकेसन गर्नु पर्यो भने चाहिँ यो अब्जेक्ट बीको फङ्सन र अब्जेक्ट सीको फङ्सनको थ्रुबाट चाहिँ मैले कम्युनिकेसन गर्छु। त्यस्तै गरी ए र सीको अब्जेक्ट ए र अब्जेक्ट सीसँग कम्युनिकेसन गर्नु पर्यो भने चाहिँ तिनीहरूको फङ्सनहरू को थ्रुबाट चाहिँ मैले यसरी कम्युनिकेसन गर्न पाउँछु। अनि यसको फिचर्सहरू चाहिँ के छ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको emphasize on doing rather than procedure। यो अल्गोरिदम बेसिसमै हुन्छ तर यो त्यसले यति इम्पोर्टेन्स चाहिँ दिँदैन प्रोसिड्युरल ओरिएन्टेड जस्तो चाहिँ हैन। अनि प्रोग्राम्स आर डिभाइडेड इन्टु हाम्रो चाहिँ प्रोग्रामहरू डिभाइड हुन्छ। अनि प्रोसिड्युरल ओरिएन्टेडमा के हुन्थ्यो भन्दाखेरि प्रोग्रामलाई हामीले स्मल पार्टमा डिभाइड गर्दाखेरि त्यसलाई हामीले फङ्सन भन्थ्यो भने चाहिँ हामीले अब्जेक्ट को थ्रुबाट चाहिँ गर्छौँ। हामी प्रोग्रामलाई चाहिँ यस्तै डिभाइड गर्छौँ जसलाई चाहिँ हामीले अब्जेक्टहरू गर्छौँ। अनि डेटा स्ट्रक्चर आर डिजाइन सच द्याट दे आर क्यारेक्टराइज द अब्जेक्ट। अनि डेटा स्ट्रक्चरलाई यसरी पनि डिजाइन गर्छौँ जसले चाहिँ अब्जेक्टलाई क्यारेक्टराइज गरेको हुन्छ। अनि फङ्सन द्याट अपरेट्स अन डेटा अफ एन अब्जेक्ट आर टाइड टुगेदर इन अ डेटा स्ट्रक्चर। अनि कुनै पनि अब्जेक्टसँग रिलेटेड डाटा र त्यो डाटासँग फङ्सन अपरेट गर्ने फङ्सनहरू चाहिँ एकै ठाउँमा बाँधेर राखेको हुन्छ एउटा डेटा स्ट्रक्चरमा। त्यससँग कुनै पनि डेटा र त्यससँग रिलेटेड फङ्सनलाई चाहिँ एकै ठाउँमा बाँधेर राखेको हुन्छ। अनि जुन चाहिँ अब्जेक्टले इजिली एसेस गर्न सक्छ। अनि डेटा इज हिडन एन्ड क्यान नट बी एसेस्ड बाई द एक्सटर्नल फङ्सन। अब यसमा चाहिँ यो एकदम मेन फिचर्स नै मानिन्छ यसलाई, डेटा हाइड गर्न मिल्छ। अनि एक्सटर्नल फङ्सनहरूले चाहिँ त्यो डेटाहरूलाई चलाउन पाउँदैन। यो एसएस स्पेसिफायरको कुराहरू आउँछ यसमा चाहिँ, त्यो पछि हामी डिस्कस गर्छौँ। अनि यो डेटा हिडन गर्न मिल्छ। अनि अरू त्यही क्लासको फङ्सनले बाहेक अरूको बाहिरको एक्सटर्नल फङ्सनहरूले चाहिँ त्यो डेटा चाहिँ एक्सेस गर्न पाउँदैन। अनि अब्जेक्टको बिचमा कम्युनिकेसन चाहिँ कसरी हुन्छ भन्दा थ्रु फङ्सनको थ्रुबाट मात्रै हुन्छ। अनि नयाँ डाटा र नयाँ फङ्सनहरू चाहिँ हामीले इजिली एड गर्न सकिन्छ। अनि यो चाहिँ बटम अप एप्रोचमा डिजाइन गरिएको हुन्छ। यो चाहिँ बटम अप एप्रोचमा डिजाइन गरिएको हुन्छ। अनि यो चाहिँ बेसिक कन्सेप्ट अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जान्नको लागि के कुरा जान्नुपर्छ भन्दाखेरि अब्जेक्टको बारेमा थाहा हुनु पर्यो, क्लासको बारेमा थाहा हुनु पर्यो, अनि डेटा एब्स्ट्र्याक्सन र इन्क्याप्सुलेसनको बारेमा, त्यस्तै गरी इनहेरिटेन्स, पोलिमर्फिजम, डाइनामिक बाइन्डिङ र मेसेज पासिङको बारेमा थाहा भयो भने चाहिँ हाम्रो यस कन्सेप्ट क्लियर हुन्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको। अनि अब्जेक्ट भनेको के हो भन्दाखेरि अब्जेक्टसँग दुईवटा कुरा हुन्छ, एउटा स्टेट हुन्छ, एउटा बिहेभियर हुन्छ। त्यसको अब्जेक्टको आफ्नो स्टेट र आफ्नो बिहेभियर हुन्छ। जस्तै स्टेट र बिहेभियर भन्छ एउटा इक्जाम्पल लिएर गर्न सकिन्छ। सपोज एउटा डग छ, डगको स्टेट के हुन जान्छ भन्दाखेरि त्यसको कलर, त्यसको नेम, त्यसको ब्रिड, अनि त्यसको बिहेभियर चाहिँ के हुन जान्छ भन्दाखेरि त्यसले कतिको भुक्छ, कति खान्छ, अनि पुच्छर त्यसको कति हल्लिन्छ, वेगिङ द टेल हो, यस्तो कुरा चाहिँ त्यसको बिहेभियर भयो। अनि त्यसको स्टेट भनेको चाहिँ त्यसको कलर, नेम, ब्रिड हो, त्यस्तो कुराहरू चाहिँ त्यसको स्टेट भयो। कुनै पनि अब्जेक्टको दुईवटा कुरा हुन्छ क्या, एउटा स्टेट हुन्छ, एउटा बिहेभियर हुन्छ। अनि अब्जेक्ट भनेको चाहिँ क्लासको इन्स्टेन्ट पनि भनिन्छ, क्लासको इन्स्टेन्ट।
जस्तै अब क्लासको इन्स्टेन्ट भनेपछि सुरुमा क्लास बुझौँ। क्लास भनेको के हो भन्दाखेरि क्लास भनेको एउटा टेम्प्लेट अथवा ब्लुप्रिन्ट हो जसले चाहिँ के गर्छ भन्दाखेरि अब्जेक्टको स्टेट र बिहेभियर चाहिँ जनाउँछ अनि त्यसलाई चाहिँ सपोर्ट पनि गर्छ। अनि एउटा इक्जाम्पल के लिन सकिन्छ भन्दाखेरि सपोज मसँग यस्तो सेपको एउटा मसँग एउटा भाँडो छ। यस्तो सेपको एउटा भाँडो छ, यसमा मैले पुरै माटो भरेर यो माटो मैले खनाएँ भने चाहिँ त्यो माटो पनि कस्तो हुन जान्छ भन्दाखेरि यस्तै सेपको यसरी हुन जान्छ। र यसलाई हामीले के भन्छौँ, साँचो पनि भन्छौँ। साँचो पनि भनिन्छ यसलाई चाहिँ। जस्तो साँचो त्यस्तै अब्जेक्ट बन्छ भन्ने, जुन हामीले मूर्ति बनाउँदाखेरि मूर्तिको साँचो हुन्छ अनि मूर्तिको साँचो युज गरेर चाहिँ हामीले धेरै मूर्तिहरू बनाउन सकिन्छ नि, हो त्यस्तै हो। यो क्लास भनेको चाहिँ साँचो जस्तो हो। अनि त्यसपछि अब्जेक्ट भनेको चाहिँ त्यही मूर्ति भयो। कुनै पनि एउटा साँचो लिएर हामीले धेरै मूर्तिहरू बनाउन सकिन्छ। त्यस्तै गरी हाम्रो क्लासलाई लिएर हामीले त्यस्तै खालको अब्जेक्ट चाहिँ धेरै बनाउन सकिन्छ, धेरै काइन्ड अफ अब्जेक्ट बनाउन सकिन्छ। त्यस कारणले चाहिँ क्लासलाई हामीले ब्लुप्रिन्ट अथवा टेम्प्लेट भनेर भनेको। कसको भन्दाखेरि अब्जेक्टको ब्लुप्रिन्ट अथवा टेम्प्लेट। जस्तो अब्जेक्ट बनाउँछ त्यही अनुसारको क्लास बनाउनु पर्ने हुन्छ। अनि जस्तो क्लास बनायो त्यही अनुसारको अब्जेक्ट बनिरहेको हुन्छ। अनि यो अब्जेक्टसँग भन्ने कुरा चाहिँ एट्रिब्युट्स र अपरेसन हो। यो एउटा सानो फिगरमा मात्रै देखाएको एट्रिब्युट्स अब्जेक्टसँग हुने भनेको एट्रिब्युट्स र अपरेसन हो। अनि त्यसपछि क्लासलाई पनि यहाँ फेरि डिस्क्राइब गरेछ। यसमा चाहिँ यो चाहिँ क्लासमा अझै मेन कुरा के हुन्छ भन्दाखेरि यो क्लास भनेको चाहिँ डेटा र फङ्सनको कम्बिनेसन हो। डेटा मेम्बर र मेम्बर फङ्सनको कम्बिनेसन। अनि यतिखेर अनि यसमा चाहिँ डेटालाई चाहिँ डेटा मेम्बर भन्छ, फङ्सनलाई चाहिँ मेम्बर फङ्सन भनेर भन्छ। एउटा इक्जाम्पल पनि यहाँ लिन सकिन्छ। यस्तो यो चाहिँ डेफिनेसन, क्लासको डेफिनेसन कसरी स्टार्ट हुन्छ भन्दाखेरि क्लासको डेफिनेसन चाहिँ जहिले पनि यसरी क्लास लेख्ने अनि त्यसपछि क्लासको नाम, यो क्लासको नाम जे दिँदा पनि हुन्छ, आफ्नो इच्छाले दिने हो। यो चाहिँ क्लास नै लेख्नु पर्यो, यो किवर्ड नै हो। क्लास भन्ने किवर्ड हो, त्यसपछि क्लास नेम आफूलाई इच्छा लागेको जे दिँदा पनि हुन्छ क्लास नेम चाहिँ। अनि त्यसपछि यो कर्ली ब्र्याकेट स्टार्ट हुन्छ, त्यसपछि यहाँनिर बडी आउँछ, क्लासको बडी आउँछ। क्लासको बडीमा हामीले के लेख्न सकिन्छ भन्दाखेरि डेटा मेम्बर र त्यसपछि मेथड अथवा मेम्बर फङ्सन चाहिँ हामीले एड गर्न सकिन्छ। यो के क्लास बनाएको हो त्यो क्लासलाई युज हुने डेटा मेम्बर र त्यो क्लासले देखाउने चाहिँ मेथड अथवा मेम्बर फङ्सनहरू चाहिँ यहाँ डिफाइन गर्नुपर्छ यहाँ। अनि त्यसपछि कर्ली ब्र्याकेट अन गरेर यसो सेमिकोलन दिएपछि हाम्रो क्लास रेडी हुन्छ। यो क्लास बनाइयो हामीले, यस्तो गरेपछि चाहिँ हाम्रो क्लास भन्छ। अझै इक्जाम्पलको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर यो इक्जाम्पल हेर्न सकिन्छ। यो इक्जाम्पलमा चाहिँ के देखाएको छ भन्दाखेरि यहाँ सुरुमा क्लास लेख्यो अनि यहाँ क्लास सर्कल भनेर लेखेको छ। यो मेरो क्लास भनेको किवर्ड भयो, क्लास लेखेँ। त्यसपछि क्लासको नाम दिनुपर्ने, अहिले मैले क्लासको नाम चाहिँ सर्कल भनेर दिएछु। सर्कल दिएपछि कर्ली ब्र्याकेट अन गरेँ। अहिले मेरो डबल भनेको चाहिँ डेटा टाइप हो, डबल इन्ट फ्लोट डबल लङ डबल। अनि त्यसपछि अब त्यस्तै खालको चाहिँ के हो भन्दाखेरि यो मेरो डेटा टाइप हो। डेटा टाइप दिएँ, डेटा टाइप मेरो रेडियस भन्ने एउटा भेरिएबल छ, सर्कलको रेडियस भन्ने भेरिएबल कस्तो टाइपको भन्दाखेरि डबल टाइपको। मैले यहाँ इन्ट पनि दिन सक्थेँ, फ्लोट पनि दिन सक्थेँ, तर अहिले मेरो के दिइरहेछ भन्दाखेरि यहाँनिर डबल दिइरहेछ। यो डबल भन्ने डेटा टाइप, यो भनेको भेरिएबल। मैले एउटा भेरिएबल डिक्लेयर गरेँ डबल टाइपको, अनि त्यसलाई चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि डेटा मेम्बर भन्न सक्छु। यो चाहिँ मेरो डेटा मेम्बर भयो। अब यस्तो ब्र्याकेट आउने बित्तिकै केही कुरा तपाईँले लेखेर यस्तो ब्र्याकेट आउने बित्तिकै के भन्छ भन्दाखेरि यसलाई जहिले पनि फङ्सन भन्छ। केही कुरा लेखेर यस्तो ब्र्याकेट आउने बित्तिकै त्यसलाई फङ्सन भनेर भन्छ। अब मैले यहाँ अगाडिपट्टि भोइड लेखेँ, भोइड सेट रेडियस यस्तो ब्र्याकेट गरेँ डबल आर भनेर यसरी लेख्दाखेरि मेरो यो मेम्बर फङ्सन भन्न गयो। फङ्सन तर मेरो क्लासभित्र भइसकेपछि मेम्बर फङ्सन। यो पनि मेरो मेम्बर फङ्सन हो, किन यस्तो ब्र्याकेट छ। यो पनि मेरो मेम्बर फङ्सन हो, यो पनि मेरो मेम्बर फङ्सन हो। अनि यसरी चाहिँ मैले के गर्न सकेँ भन्दाखेरि 4वटा अहिले मेरो मेम्बर फङ्सन छ अनि एउटा मेरो डेटा मेम्बर छ। एउटा डेटा मेम्बर, 4वटा मेम्बर फङ्सन हो। यसरी चाहिँ डेटा मेम्बर र मेम्बर फङ्सनलाई बाइन्ड गरेर राखेर मैले एउटा क्लास बनाएँ हो। यो मेरो क्लास बन्यो एउटा। यसरी चाहिँ मेरो एउटा क्लास क्रिएट भयो। यसरी चाहिँ हामीले क्लास क्रिएट गर्न सकिन्छ।
क्लास बनाउने तरिका नै यो हो। अनि यो चाहिँ एउटा इक्जाम्पल, यो इक्जाम्पल एकदम सिम्पल इक्जाम्पल छ। यो इक्जाम्पलमा के भन्छ भन्दाखेरि यो त सुरुको यति चाहिँ हेडर फाइलहरू भइहाल्यो। यो सरी यो झुकेर आएछ है। यो हेडर फाइल भयो। त्यसपछि यहाँ युजिङ नेम स्पेस एसटीडी चाहिँ छुटेछ। युजिङ नेम स्पेस एसटीडी यो चाहिँ छुटेको थियो, मैले हालेको यसरी हालेँ। यो मेरो दुईटा लाइन एक्स्ट्रा आएछ। यो हुँदैन है। string.h युजिङ नेम स्पेस एसटीडी। अनि त्यसपछि मैले यहाँनिर यसरी क्लास बनाएँ। क्लास के बनायो भन्दाखेरि स्टुडेन्ट भन्ने क्लास बनाएको छु। त्यो भित्र चाहिँ मेरो के छ, दुईटा डेटा टाइप छ। दुईटा डेटा टाइप के छ, रोल नम्बर र नेम। यो एरे टाइपको भयो। यो चाहिँ इन्टिजर टाइपको, यो क्यारेक्टर। अनि इन्टिजर टाइपको रोल नम्बर छ अनि क्यारेक्टर चाहिँ नेम भनेर यसरी दिएँ। अनि यसमा मेरो मेम्बर फङ्सन चाहिँ छैन। अहिले चाहिँ मेरो यहाँ मेम्बर फङ्सन छैन। अब यो क्लास बनाइसकेपछि अब मेन फङ्सनमा गयो। यो मेरो मेन फङ्सन भयो। यो मेरो मेन फङ्सन भित्र जाने बित्तिकै अब यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि अब्जेक्ट क्रिएट गर्छ। यहाँनिर अब्जेक्ट कसरी क्रिएट गरिन्छ, सुरुमा क्लासको नेम लेख्ने। क्लासको नेम लेखिसकेपछि यहाँनिर चाहिँ स्पेस दिएर केही कुरा लेख्यो भने, यहाँ मैले अहिले जस्तै यहाँ यस लेखेको छ, यहाँ ए पनि जे पनि लेख्न पाउँछ। ए बी सी डी जे पनि लेख्न पाउँछ। ई एफ जे पनि लेख्न पाउँछ। यहाँनिर चाहिँ जे पनि लेख्न पाउँछ। यो लेख्नु भनेको के हो भन्दाखेरि मैले अब्जेक्ट क्रिएट गरेको। मैले यो अब्जेक्ट क्रिएट गरेँ। एस भन्ने अहिले अब्जेक्ट क्रिएट गरेँ। अनि सी आउट इन्टर द रोल नम्बर भनेर यो चाहिँ प्रिन्टएफ जस्तो काम गर्यो। सी आउटले, सी इनले चाहिँ के गर्छ भन्दाखेरि स्क्यानएफ जस्तो काम गर्छ। सी प्रोग्रामिङमा हामीले पढेको थियौँ स्क्यानएफ र प्रिन्टएफको बारेमा। अनि हो यो सी आउट र सी इन चाहिँ त्यही काम गर्छ। इन्टर द रोल नम्बरै भइहाल्यो। अनि यहाँनिर चाहिँ एस डट रोल नम्बर भन्ने छ। अब यो एस डट रोल नम्बरले के गर्छ भन्दाखेरि यो अब्जेक्टले यो रोल नम्बरलाई युज गरिरहेछ थ्रु डट अपरेटर हो। यो डट अपरेटरको हेल्पबाट चाहिँ यो रोल नम्बर भनेको यहाँको रोल नम्बर युज गरिरहेछ। यो रोल नम्बर अब सपोज यो रोल नम्बरमा केही डाटा हाल्नु पर्यो, युजरसँग माग्यो। यो एस भन्ने अब्जेक्टको यो रोल नम्बर भन्नेमा केही डाटा हाल्नु पर्यो। अब युजरले सपोज मैले 3 हाल्दै, यहाँ 3 हालिदियो भने यहाँनिर 3 गएर बस्छ। यो रोल नम्बरमा अहिले 3 आएर बसेछ। एस भन्ने अब्जेक्टको रोल नम्बरमा 3 आएर बस्यो। अब त्यस्तै गरी इन्टर द नेम भन्यो। इन्टर द नेम गेट एस डट नेम, यो पनि सेम नै हो। अब नेम भन्नेमा चाहिँ एफ भन्ने अब्जेक्टको नेममा चाहिँ के गयो, के मागिरहेको, युजरसँग मागिरहेको छ। सपोज मैले यहाँ HARI यसरी हरि भनेर लेखेँ। यो लेखिसकेपछि के भयो भन्दाखेरि नेम भन्ने एउटा यसरी ठाउँ छुट्यायो। अनि एस भन्ने अब्जेक्टको लागि नेम भनेर यसरी ठाउँ छुट्यायो। त्यो नेममा चाहिँ हरि भनेर लेखेर राख्यो। त्यस्तै गरी यहाँ रोल नम्बर भन्ने एउटा ठाउँ छुट्यायो। अनि एस भन्ने अब्जेक्टको यस्तो यो ठाउँमा चाहिँ रोल नम्बरको ठाउँमा 3 गरेर राख्यो। यहाँसम्म त्यो काम भयो। अब सी आउट रोल नम्बर भनेर भन्यो। सी आउट रोल नम्बर एस डट रोल नम्बर। अब एस भन्ने अब्जेक्टको रोल नम्बरमा कति छ त्यो डिस्प्ले गर भनेको। एस भन्ने अब्जेक्टको रोल नम्बरमा कति छ, 3 छ। त्यो 3 डिस्प्ले गर्नु पर्यो। अब आउटपुटमा के आउँछ, आउटपुटमा 3 आयो। अनि फेरि यहाँ तलपट्टि गयो। तलपट्टि जाने बित्तिकै यहाँ के छ, पुट एस डट नेम भनेर छ। पुट एस डट नेम भन्ने बित्तिकै के हुन्छ, यहाँनिर नेम भन्ने एस भन्ने अब्जेक्टको नेम भन्नेमा के छ भ्यालु, त्यसलाई डिस्प्ले गराउनु पर्यो। यहाँनिर चाहिँ हरि छ। अब यो यहाँनिर के प्रिन्ट हुन जान्छ, आउटपुटमा हरि प्रिन्ट हुन जान्छ। यसरी चाहिँ हामीले यसरी प्रोग्राम चाहिँ यो यसरी बुझ्न सकिन्छ।
अब यो एब्स्ट्र्याक्सन चाहिँ बाँकी अब अर्को क्लासमा चाहिँ डिस्क्राइब गरौँला। हस्, थ्याङ्क यू।